हुन्छ हामी दस रो चिमोचीको पुस्तकलाई हेर्दैछौँ अनि हामी दुई आजको चौध पदसम्म पुगेथ्यौँ अनि याद गरौँ म अलिकति यो सुरु त्यो पुस्तकमा के भयो अनि अहिले पछि यो तिन आजियामा के बोल्दै हुनुहुन्छ पहिले हेर हेरौँ पहिले यो पुस्तकलाई बुझ्नलाई तपाईँले पहिलो तिमोतीको पुस्तकलाई याद छ यो जुतो शिक्षकलाई सम्झाउने अनि छुप बसाउनेको निम्ति तिमोतीलाई बताउनु भयो एफएससीको मन्दरीमा अनि दोस्रो तिमोटीको पुस्तकमा लेख्ने कारण के हो भने चिमोटीले सायद ठिक काम गर्यो तर मन्दरीभित्र रहनु भयो अनि um, पौलले उत्साह दिनुभयो तपाईँ बाहिर निस्किनुहोस् तपाईँ सुसमाचार बाहिर निस्केर गाह्रो भए पनि गर्नुहोस् भन्नुभएको थियो अनि दसौँ चिनोची चिनको एकमा यो पछि एकछिन पछि हामी पुग्नेछौँ त्यहाँ हामीले यो पौलले के बोल्नुहुन्छ भने तपाईँ <coughs> यो एकदमै याद गर्नुहोस् कि अन्तिम दिनमा एकदमै कत्र समय आउँदैछ एकदमै यो कत्र भनेको चाहिँ आत्मिक रूपमा कत्र समय आउँदैछ त्यस कारण यो सोच्दै पहलले जे जे कुराहरू सिकाउँदै हुनुहुन्छ अहिले पहलले के सोच्दै हुनुहुन्छ अन्तिम दिनमा कत्रा हुन्छ तयार हुनुहोस् कसरी तयार हुने भने यो कुराहरू अहिले सिकाउँदै हुनुहुन्छ पहल यो कत्रा समयको निम्ति कसरी तयार हुने को विषयमा सिकाउँदै हुनुहुन्छ पहलले त्यस कारण तपाईँले दस र चिमोची दुई अध्यायको चौधदेखि सोह्र पहललाई यो कुरा तिमीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून् जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ शर्माउन नपर्ने तर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रणयुज्ञ तुल्याउने भगम दुर प्रयत्न गर भक्तिहीन भगवत्याग किनकि त्यसले मानिसलाई झन् बढी भक्तिहीनतिर लानेछ यो तिनटा पदमा यो दुईटा पदले यो बेचिक प्रकारको शिक्षाको विषयमा बोल्छ अनि बिचको पदले के बोल्छ भने चिक प्रकारको शिक्षा गर्नुहोस् त्यस कारण यहाँ के अरे भने चौध पदमा यो जति कुरा मैले सिकाइदियो तपाईँलाई तपाईँले सिकाउँदै गर्नुहोस् गरे पदले त्यस कारण यो कुन प्रकारको शिक्षा दिने भने जे पाइन्छ बाइबलमा Uh, पुस्तकहरूमा यो पहलले लेखेको पुस्तकहरूमा पनि तपाईँले सिकाइदिनुहोस् त्यो कुरा त्यो कुरालाई समातेर त्योभन्दा बाहिरको कुरा होइन त्यो कुरालाई तपाईँले मान्छेहरूलाई सिकाइदिनुहोस् गरे चौध पहलमा अनि तर मानिसहरूलाई यो शब्दको जग्गा चाहिँ नगर्नुहोस् तपाईँले सम्झाउनुहोस् भन्नुभएको छ है शब्दको जग्गा भनेको अब खै नेपाली महा भाषामा के के लेखेछ त्यहाँ तर त्यत्तिकै जबरजस्तीको झगडा नगर्नुहोस् यो बाइबलको विषयमा एकजनाले के बोल्छ अर्कोजनाले के बोल्छ अनि त्यो यो व्यर्थको विषयमा झगडा नगरोस् तपाईँले सम्झाउनुहोस् किनभने यो हाम्रो हाम्रो आम्र, आम्र, निम्ति काम लाग्दो हुँदैन अनि यो प्रकारको झगडा यो प्रकारको डिस्कस डिस्कस बोल्छन् न अङ्ग्रेजीमा हाम्रो लागि फाइदा हुन्न मान्छेलाई का भत्काउने काम मात्रै गर्छ त्यस कारण त्यस्तो प्रकारको कुरा नगर्नुहोस् अब हामीले कति विषयहरूको विषयमा हामीले डिस्कस गर्ने मिल्छ जस्तो मैले बोल्छु कि पवित्र आत्माको शक्ति अनि पवित्र आत्माको वरदानहरू आजै छ हाम्रो मण्डलीमा कति वक्ताहरूले बोल्छन् छैन बोल्छन् ठिकै छ हामीले एकअर्काको मन बुझ्न सक्छौँ तर जबरजस्तैको जग्गा गर्ने काम छैन हामी एकअर्काको अर्काको मन बुझ्नेको निम्ति हामी एकअर्कालाई अर्कालाई सिकाउँदैछौँ अनि त्यो गर्छौँ भने त्यो त्यो खराब काम होइन तर झगडा गर्यो भने खराब काम भयो जुन बेला दुईजना व्यक्तिले एक अर्काको कुरा सुन्दैन आफ्नै कुरालाई जिति गर्छ भने त्यो बेलामा काम लाग्दो कुरा हुन्न उदाहरणको निम्ति मैले त्यो त्यो युटै उदाहरण है एकजनाले बोल्छ भि अहिले यो पवित्र आत्माको वरदान हाम्रो निम्ति हुँदैन यो यो हाम्रो मन्दिरमा हुँदैन बोल्छ म त्यो मान्छेको कुरा मैले यो बुझ्न सक्छु बुझ्ने कोसिस गर्न सक्छु अनि मैले बोल्न सक्छु मलाई सिकाइदिनुहोस् त्यो मलाई बाइबलमा देखाइदिनुहोस् अनि हामीले एकअर्काको मन बुझ्ने कोसिस गर्न सक्छौँ त्यो फाइदा लाग्दो कुरा हो किनभने हामी सबै जानेको होइन हामी सिक्ने तयार हुनुपर्छ तर हामी दुईजना चाहिँ उ गर्न ताल्यो भने ए जिटी गर्ने खोज्ने होइन तपाईँको ठिक छैन भने मेरो चिक अनि त्यही मात्रै कुरा भयो भने त्यो काम लाग्दो का कुरा होइन त्यो बरु छु बस्ने हुन्छ आफ्नै आफ्नैतिर लाग्ने चिक हुन्छ त्यस कारण जो सिक्ने तयार हुनुहुन्छ त्यो मान्छेसँग कुरा गर्ने सकिन्छ जो सिक्ने मन छैन अनि जिची गर्ने मात्रै कोस छ भने त्यो मान्छेसँग कुरा गर्ने काम छैन अनि चौध पदले विशेष गरेर हामीले के बोल्छ त्यो जिची जित्नेको निम्ति मात्रै कुरा नगर्नुहोस् त्यो काम लाग्दो कुरा होइन त्यो मान्छेलाई के गर्छ बत्काउने काम मात्रै गर्छ अनि यो हाम्रो विश्वासलाई बत्काउँछ त्यो काम लाग्दो कुरा होइन दुईको सोह्रमा पनि दुईको सोह्रमा लेखेको छ तपाईँले यो जबरजस्तीको कुरा काट्ने कुराहरू नगर्नुहोस् किनभने जसले त्यो कुरा गर्छ अझै धेरै गर्नेछ है अझै धेरै त्यो कुरा गर्नेछ जस्तो तपाईँले सुरु गर्नुहुन्छ जिती गर्ने अर्को मान्छेको कुरालाई जित्दै जित्दै गर्ने जहिले पनि मेरो ज्ञान तपाईँको ब तपाईँको ज्ञान भन्दा राम्रो मेरो बुझाइ तपाईँको बुझाइ भन्दा राम्रो त्यतातिर लाग्नुहुन्छ भने झन तपाईँ त्यस्तै हुनेछ अनि तपाईँले झन गमन गमन्त लाग्नुहुन्छ त्यस कारण पदले तीमतीलाई बोल्नुभयो त्यतातिर तपाईँ नलाग्नुहोस् तपाईँ कुनतिर लाग्नु पर्यो पन पदमा लेखेको छ तपाईँले परमेश्वरको यो योग्य वक्ता हुनुहुन्छ तपाईँले देखाउनेको निम्ति के गर्नु पर्यो भने तपाईँले परमेश्वरको वचनलाई टिक तरिकाले चलाउनु पर्यो यो एकदमै महत्त्वपूर्ण छ परमेश्वरको ग्रहण योग्य सेवक बोल्नको निम्ति तपाईँले परमेश्वरको वचनलाई ठिक तरिका चलाउनु पर्यो अनि तपाईँले ध्यान दिनुहोस् यो कुरालाई परमेश्वरको ग्रहण योग्य सेवक बोल्नलाई हामी दर्शन ठुलो दर्शन देख्नु पर्दैन हामी स्वर्गदूत बेच्न पनि पर्दैन हामी छङ्गाई पनि गर्नु पर्दैन हामी आचार्य काम पनि गर्नु पर्दैन हामीले के गर्नु पर्यो परमेश्वरको वचनलाई चिक तरिकाले चलाउन सिक्नु पर्यो हामीले के अरे यो साँचो शिक्षा दिनुपर्ने छ त्यति मात्रै बोल्नुहुन्छ यहाँ त्यस कारण नगर्ने कुरा के हो जिटी नगर्नुहोस् अरूसँग त्यस्तो कुरा गर्ने सिक्ने सिक्ने तयार हुनुहोस् सिकाइदिनुहोस् तर जिटी नगर्नुहोस् त्यस्तो प्रकारको झगडा नगर्नुहोस् यो काम नलाग्दो हो अनि तपाईँले अरू के गर्नुपर्छ भने साँच्चो कुराहरू तपाईँ सिकाइदिनुहोस् जो सिक्ने तयार छैन भने तरु छु बस्नुहोस् तपाईँ जिटी गर्ने काम गर्ने काम छैन सत्र पदलाई पढिदिनुहोस् दोस्रो चिमेती दुईको सत्र पद तिनीहरूको बातचित सैनको घाउ जस्तो गाडी जाने छ तिनीहरूमध्ये हुने नियम नियस र हुन् रुतो शिक्षकहरू के गर्छन् जिटी गर्छन् हाम्रो कुरा चिक हामी राम्रो हामी धेरै ज्ञान भएको छ हामी सबै बुझेछौँ फलाना बन्दा म ठिक हो भन्ने कुराहरू धेरै गर्छन् अनि वर्को शिक्षा कस्तो छ भने जुतो शिक्षकहरूको शिक्षक कस्तो छ भने यो त्यो रोग जस्तै यो अङ्ग्रेजीमा ग्याङ्गविन हो ग्याङ्गिन भनेको त्यो तपाईँको औँलाबाट सुरु हुन्छ कि तपाईँको औँलादेखि तपाईँको कोतादेखि कालो आउँछ अनि त्यो कालो चाहिँ यो सर्छ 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 अनि अन्ची मसे यो तपाईँको हातलाई काट्दैन भने तपाईँको मृत्यु हुन्छ हाम्रो आन्चीलाई त्यस्तै भएको थियो है हाम्रो आन्चीलाई कता काट्नु पर्यो त्यो ग्याङविङलाई रोकाउनलाई त्यो ग्याङविङ चाहिँ टाउ ताउमा पुग्छ यो पुरै शरीरको बढ्छ अनि मान्छेलाई मारिदिन्छ जुतोसिच त्यस्तै हो गरे यो अलिकति आउलामा टुप्पमा आउँछ तोरै आउँछ सुरुमा तर पछि सर्दै सर्दै त्यो काट्नुहुन्न भने त्यसलाई हात्ताउनु हुन्न तपाईँको शरीरबाट भने सबै ताउमा पुग्छ त्यसले अनि सबैलाई मार्छ त्यस कारण यो यो भत्ता हामी विशेष पहलले त्यो सिकाउनै खोज्नु कौजनू, खोज्नुहुन्छ तिमतीलाई जुतो सिक्छ भने हाँस्नलाग्दो कुरा होइन ग्याङ जस्तै हो त पहिले ट्याक्क त्यो आउँलालाई काट्नुहुन्न भने हात्ताउनुहुन्न भने सबै तमा पुग्नेछ अनि मारिदिनेछ अनि हामीले पहिले सुनेको है दसौँ तिमी ती तिनको एकमा लेखेको छ अन्तिम दिनमा धेरै कत्र दिनहरू आउँदैछ धेरै समस्याको आउन आउँछ किनभने त्यो जु जुतो शिक्षा सबै आऔँलामा पुग्नेछ सबै तामा सबै तागमा पुग्नेछ अनि यहाँ फेरि दुईजनाको नाम दिएको छ है यो यस्तो प्रकारको शिक्षक हाम्रो मन्दिरमा आएर यिनीहरू सर वर्को जुते शिक्षा त पुग्नेछ यसको विषयमा म यो यसुले बोलेको कुराहरू मैले हेर्ने मन लाग्यो दुईटा कारण नै यशुले यो कुरालाई सिकाइदिनुहुन्छ कि परमेश्वरको राज्यमा नराम्रो शिक्षाहरू ताउताउँमा पुग्ने छ भने प्रभु यशु खिस्टले पनि सिकाइदिनुहुन्छ वा मच्चीको पुस्तक तेह्र आझ्याको चौबिसदेखि तेत्तिसमा सिकाइदिनुहुन्छ अनि यो कुराहरू हामी ध्यान दिनु पर्यो किनभने यो यो शिक्षा लिएर जुटो शिक्षाले अर्को प्रकारको शिक्षा दिन्छ हामीलाई तपाईँले पुस्तक यसरी लेखिएको छ यस्तुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो स्वर्गको राज्य एकजना मानिसहरू जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो तर मानिसहरू सुतेको बेला उसले शत्रु उसको शत्रु आयो र गाउँको बिच बिचमा सामाहरू छरेर गयो जब बोट निस्केर त्यस दानामा लागे तब सामा पनि देखा पर्यो घरका मालिकहरू घरका गर मालिकका कमराहरूले आएर उसलाई भने हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन त्यसमा सामा कहाँबाट आयो घरको मालिकले तिनीहरूलाई भन्यो कुनै शत्रुले यसो गरेको हो कमराहरूले उसलाई भने के हामी गएर ती बटुलौ अनि उसले भन्यो त्यसो नगर नत्रता तिमीहरूले सामा उखेल्दा गाउँ समेत उखेल्नेछौ फसलको समयसम्म दुवैले सँगैसँगै बढ्न देऊ फसलको बेलामा म कठनी गर्नेहरूलाई भन्ने छु मैले सामा खलेर जलाउनलाई बिटा बाँध तर गाउँ चाहिँ मेरो ढुकुटीमा राख यशुले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो स्वर्गको राज्य रायोको दाना जस्तो हो जो एकजना मानिसले मानिसले लगेर आफ्नो बारीमा रोप्यो त्यो सबै बिउहरूमा सानो हुन्छ तर जब बढ्छ तब त्यो सबै सागपातहरू भन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लगाउँछन् उहाँले तिनीहरूलाई अर्को अर्को दृष्टान्त भन्नुभयो स्वर्गको राज्य खमिर जस्तो हो जो एउटा स्त्रीले पच्चिस किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एकै ठाउँमा राखी हामीले यो दुईटा दृष्टान्त बुझ्नको निम्ति यो एकतिस पददेखि तेत्तिस पदको दृष्टान्त बुझ्नको निम्ति हामीले चौबिस पददेखि हामीले पढ्नु पर्यो किनभने यसोले के बोल्ने कोसिस गर्दै हुनुहुन्छ हामीले राम्रोसँग बुझ्नु पर्यो अहिलेको मन्दरीले अहिलेको धेरै ठुलो मन्दरीहरूमा यो एकतिस पददेखि तेत्तिस पदलाई लिन्छ अनि उहाँहरूले के सिकाउँछ भने स्वर्गको राज्यले यो संसारलाई वृद्धि गर्नेछ अनि यो संसारलाई जित्ने छ शिक्षा दिन्छ हामीलाई अनि यसोले बोल्ने खोजेको त्यो होइन उहाँहरूले <laughs> के भन्छन् भने यो मन्दरीले यो संसारमालाई आक्रमण गर्नेछ यति ठुलो हुनेछ यति समय आउँछ कि परमेश्वरको राज्यलाई यो संसारमा ल्याउनेछ मन्दरीले तर यो दृष्टान्तले त्यो सिकाउँदैन यो दृष्टान्तले पदले भर्खर सिकाएको कुरा हामीलाई सिकाइदिन्छ कि जुटो शिक्षाले अलि आउँलामा मात्रै आउँछ सुरुमा तर पछि सर्स गरे त पुग्छ अनि सबै बिगार्छ जुतो शिक्षाले त्यो सिकाउने कोसिस गर्दै हुनुहुन्छ यसुले त्यस कारण हामीले यसलाई ध्यान दिनु हामीले यो यो पदहरूलाई हामी अध्ययन गरौँ अनि हामीले बुझौँ किनभने यो मानिसहरूले बाइबलको वचनलाई आफ्नै प्रकारको आफ्नै जुत्ो शिक्षकतिर कसरी लगाइदिन्छ भने हामीले बुझौँ हामीले बाइबललाई कुन तरिकाले अध्ययन गर्नु पर्यो हामी बुझौँ त्यस कारण अगाडि हामीले पढिसक्यौँ चौबिस पदमा यसुले के भन्नुहुन्छ भने परमेश्वरको राज्य यस्तै हो कि युट्य मालिकले असल बिउहरू सर्नु भयो उहाँले असल बिउ आफ्नै खेतमा सर्नु भयो यो भनेको असल मण्डलीहरू सुरुवात हुन्छ साचो विश्वासीहरू हुन्छन् त्यहाँ तर सुत्ने बेलामा लुकी लुकी दुष्टले यो सत्तुरले आएर नराम्रो बिउहरू राख्नुहुन्छ मन्दरीभित्र त्यस कारण सायतले यसले के बोल्नुहुन्छ मन्दरीभित्र नराम्रो व्यक्तिहरू यो त झुटो शिक्षकहरू यो त के भन्छन् नक्कलीहरू आउनेछ यो सायतले पताउने छ मन्दरी बिचमा अनि पछि यो कामरियाहरू गयो अनि उहाँहरू केतमा हेऱ्यो अनि असल बिउको बिचमा अनि यो नराम्रो बिउहरू नराम्रो कुराहरू आयो अनि अचम्म लाग्यो उहाँहरूलाई यो असल यो नराम्रो कसरी आयो हाम्रो बि हाम्रो केतमा हामी राम्रो बिउ मात्रै सरेको यो सबै हाताइदिउँ कि हामी फाल्ज्यौँ न अनि यो मालिकले भोल्नु भयो अहिले फाल्ने समय हो होइन अहिले पुरै फाल्नु भयो भने हाम्रो मन्दरीलाई यो सात सौ विश्वासीलाई पनि असर पर्छ त्यस कारण यो अन्तिम दिनमा अन्तिम दिनमा चाहिँ फालिदिनेछ यो कुराहरू अन्तिम दिनमा यो सय विश्वासी अनि बिच विश्वासी अनि बेचिक विश्वासीलाई छिन्नेछौँ अनि त्यो बेला हामीले छुटाउनेछौँ तर अहिले तुरन्तै हामीले फाल्ने हुँदैनौँ यो कुरालाई याद गर्दै हामीले यो बाके दुई त राईको दानाको विषयमा है राईको दानाको विषयमा हो अनि यसोले बोल्नुभयो भने हाम्रो मेरो राज्य राईको दाना जस्तै हो यो त बिउ राख्नुहुन्छ असल बिउ राख्नुहुन्छ केतमा अनि त्यो ठुलो हुन्छ यो एकदमै ठुलो हुन्छ ठुलो रुख हुन्छ अनि त्यहाँ छाराहरू आउँछ त्यसको माथि बस्नलाई है त्यो रुखमा अनि हामीलाई लाग्छ कि त्यो असल भयो राम्रो भयो मन्दारी सुरुवातमा सानो हुन्छ तर पछि एकदमै ठुलो रोग हुन्छ यो संसारलाई वृद्धि हुन्छ अनि संसारलाई जित्ने सकु जस्तै लाग्छ तर हामी यो बुझ्नु पर्यो कि छहरू रुखमा आउनेको यो राम्रो अर्थ हुँदैन यो चाहिँ असल कुरा होइन हामीले यो छा भनेको बाइबलमा राम्रो चिन्ह हुन्न चरा भनेको नराम्रो चिन्ह हुन्छ तपाईँले उदाहरणहरू तपाईँलाई देखाउँछु मिसलाई हेर्नुहोस् एकछि आठको बिस यसरी लेखिएको छ आठको बिसमा यशुले तिमीहरूलाई भन्नुभयो स्यालका दुला र आकाशका चरा चुरुङ्गीहरूका गुण हुन्छन् तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन अब यो चराको विषय के सहयोग अनि यसोले के बोल्नुभयो भने मेरो चेलाहरूको निम्ति मेरो निम्ति यो यो जीवनमा यो संसारमा हाम्रो सुत्ने ताउ हुँदैन हाम्रो आरामको ताउ होइन यो संसारमा तर स्यालको निम्ति अनि छराकोले के सुत्ने ताउ छ यो संसारमा स्याल भनेको राम्रो जनावर हो र यो असल हो ज्ञान त्यो असल होइन यो त नराम्रो छिन्न हो हाम्रो संस्कृतिमा पनि मिल्छ यो कुरा स्याल भनेको राम्रो कुरा होइन बादर बन्ने जस्तै नराम्रो यो त सम्झना छ स्याल सँगै चाहिँ चारा छोराङ राख्नु भएको बार यो यसुले अनि उहाँले बोल्नु भयो यिनीहरूको लागि यो संसारमा टाउ छ राउनलाई आरामको टाउ हो यो तर हाम्रो निम्ति होइन भनेको छुट्याएको हामी चाहिँ स्याल जस्तै हुँदैन आमिष चरा जस्तै हुँदैनौ अनि मन्दरीमा मण्डली ठुलो भइसकेर को आउँछ मन्दरीभित्र चरा आउँछ जो चाहिँ यो संसारको निम्ति जुने व्यक्तिहरू मन्दरीभित्र आउनेछ यिनीहरू मण्डलीको होइन यिनीहरूले परमेश्वरले परमेश्वरले राख्नु भएन तिनी तिनीहरू आफै आएको अर्को उदाहरण हेरौँ यो चराको विषयमा रोमीको पुस्तक एक अध्यायको यसरी लेखिएको छ किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् न त धन्यवाद नै चढाए तर तिनीहरू आफ्नो विचारमा बेकाममा भए र तिनीहरूको मूर्ख मन अझ भयो बुद्धिमान छु भनेर दावी गरे तापनि तिनीहरू मूर्ख नै भए र तिनीहरूले विनाशी मानिस

अनि यहाँ पनि देखिन्छौँ रोमेको पुस्तकमा छाराको स्वरूपमा मूर्ति बनाउँदै थियो अनि त्यो नराम्रो स्वरूप हो त्यो नराम्रो चिन्ह थियो नराम्रो अर्थ थियो त्यहाँ उहाँहरूको मूर्ति छाराको स्वरूपमा बनाउँदै थियो अनि त्यो असल हुन्थेन त्यो राम्रो हुन्थेन um, पुरानो नियममा पनि हामीले uh, उदाहरण हेर्नु सक्छौँ त्यसको विषयमा तर हामी um, हामी त्यो अहिले नहेरौँ हामी प्रकाश अताराको दुईलाई मात्रै हेरौँ अनि पछि हामी कमेरको विषयमा हेरौँ प्रकाश आताराको दुई तिनले यसो भनेर शक्तिशाली स्वरले कराए महानगरी बेबिलोनको पतन भयो यो महानगरी भूतहरूको वासस्थान हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा गुणित पन्छीको अखडा भएको छ सरी बाबिलोन बाबिलन चाहिँ जुतो सिचकको ताउ हो बाबिलन चाहिँ यो एकदमै नराम्रो को चिन्ह हो अनि बाबिलनमा बसेको को छ दुस्थ आत्माहरू बसेछन् यो अशुद्ध आत्मा बस्छन् दुष्ट आत्मा बस्छन् अनि विभिन्न प्रकारको अशुद्ध चाराहरू हाम्रो अङ्ग्रेजीमा यहाँ चारा लेखेको छ नेपालीमा के लेखेको छ है थाहा छैन जो तपाईँले बुझ्नुभयो छारा भनेको बाइबलको अनुसार चाहिँ असल चिन्ह होइन अनि यिसुले के बोल्दै हुनुहुन्छ मन्दरी वृद्धि हुन्छ तर असल व्यक्ति मात्रै हुने छैन मा, मन्दरीमा नराम्रो मान्छेहरू आउनेछ दुष्ट आत्मा आउनेछ यो हामीले स्पष्ट रूपमा हामीले सिकाउनु सक्छौँ कारण के हो भने बाइबलको अरू पदमा स्पष्ट अन्तिम दिनमा दुष्ट आत्माको शिक्षा मन्दरीभित्र हुनेछ पलले प्रेरको पुस्तकमा बोल्छ तपाईँको मध्यमा जुटो शिक्षकहरू आउनेछ अनि तपाईँको विश्वासलाई भत्काउनेछ त्यसकारण हामीले यो कुरालाई मजासँग सिकाउन सक्छौँ हामीले यो कमेरको कुरालाई पनि ध्यान दियौँ पमेसरको राज्य यो यस्तै हुनेछ कि युता महिलाले है दिदी बहिनीले कमिर लिएर त्यो पितोमा मुस्ने छ होइन अनि पितोसम्म यो अलिकति कमिर राखेर ताउताउँमा त्यो कमेर चाहिँ छर्नेछ त्यो सबै पितोमा पुग्ने छ यो कमिरको काम त्यही हो अलिकति मात्रै कमिरले पितोमा यो मुस्दै मुस्दै सबै ताउमा पुग्छ अनि यसबाट पनि हामीले यो असल हामीले बुझ्ने हुन्न यसमा अरू मण्डलीले के बोल्छ भने देख्नुभयो परमेश्वरको राज्यले सुरुमा सानो हुनेछ तर पछि यो संसारलाई जित्नेस को अर्थ लिन्छन् तर त्यो अर्थको उल्टो छ होइन यो संसारले चाहिँ परमेश्वरको राज्यलाई एक प्रकारको यो संसारमा जित्ने जस्तै छ टाउँ ताउँमा जुतो शिक्षकहरू पुग्नेछ अरे पहिलो कुरा चाहिँ तपाईँले के याद गर्नुहोस् भने त्यो कमिर राख्ने को हुनुहुन्छ यो त महिला हुनुहुन्छ जहिले पनि महिलाहरू जुतो शिक्षकहरू बोल्छन् जस्तो प्रकाश सत्रमा यो बाबिलन भनेको यो त यो बेस्य हो यो त बेस्य हो अनि जुतो शिक्षक नै हुनुहुन्छ तपाईँले प्रकाश दुईको बिचमा हेर्नुभयो भने मन्दरीभित्र एकजना जजबेल भनेको यो त जुथो शिक्षक हुनुहुन्छ महिलाले ल्याउने कुरा चाहिँ मन्दरीमा राम्रो कुरा हुँदैन त्यो भनेको महिलालाई हेपेको होइन कि यो उदाहरण ठिक हुन्न यो बाइबलको अनुसारको राम्रो उदाहरण होइन यो त्यसकारण महिलाले के ल्याउँछ ल्याउँछ पनि बाइबलमा राम्रो कुरा हुँदैन कहिले पनि राम्रो हुँदैन पुस्तकलाई बाह्र पढिदिनुहोस् चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन् अनि यसो तिनीलाई भन्नुभयो ध्यान देऊ फरिसी र सदुकीहरूको खमिरबाट होसियारी रह तिनीहरूले आपसमा बहस गर्न लागे हामीले हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला यीशुले यो थाहा पाएर भन्नुभयो ए अल्पविश्वासी हो तिमीहरूसित रोटी छैन भने किन आपसमा बस गर्छौ के तिमीहरू अझै बुझ्दैनौ पाँच हजारका निम्ति पाँच रोटीको कुरा तिमीहरूलाई अझ याद छैन तिमीहरूले कति डाला बटुलेका थियौ अनि चार हजारका निम्ति सात रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमी तिमीहरू किन बुझ्दैनौ तर फरिसी र सदुकीहरूको

हामीले बुझ्नु पर्यो कि परमेश्वरको राज्यमा यस्तै हुनेछ कि जुटो शिक्षाहरू मिस्ने छ त्यसमा अनि त्यसै कारणले यो तिमतीलाई के बोल्छ तपाईँको शिक्षामा तपाईँ होसियार गर्नुहोस् मेरो शिक्षालाई याद गर्नुहोस् अनि त्यस शिक्षा मात्रै दिनुहोस् तपाईँ युट ग्रहणयोग्य शिक्षक बन्नुहोस् सही कुराहरू सिकाइदिनुहोस् किनभने अन्तिम दिनमा के आउँदैछ अरे खत्र समय आउनेछ किनभने सुरुमा त्यो धेरै हुँदैन जुठो शिक्षा तर अन्तिममा ठुलो रुख हुँदै धेरै झुटो शिक्षा हुनेछ किनभने यो के गरे यो सत्र पदमा लेखेको छु नि यो ग्याङ्गिन भनेको रोग जस्तै सुरुमा यो आउँलामा मात्रै आयो त्यो रोग त्यो नराम्रो शिक्षा तर त्यो शिक्षा वृद्धि हुन्छ अनि ताउताउमा पुग्नेछ त्यो याद गर्नु गरे यो पनि हामी याद गरौँ हामी दसौँ चिमठीमा फर्काउँ अनि हामी आज पढौँ दसौँ चिम्टी दुई अध्याको सत्रदेखि उन्नाइस पढौँ अनि यो याद गर्नुहोस् पले के बोल्नु भयो भने चिमोटीलाई जब जस्तैको शिक्षा नदिनुहोस् जस जस्तै जिटी नगर्नुहोस् जसले जिटि मात्रै गर्छ व यो जुदो जुन शिक्षातिर डोरियाउनेछ झन नराम्रोतिर लाग्नेछ झन गमन्दी हुनेछ त्यो फौलिदिनेछ त्यो रोग जस्तै है त्यस कारण त्यो नगर्नुहोस् तपाईँको शिक्षामा धेरै होसियार गर्नुहोस् तपाईँले सि सी... सिकाउने कारण तपाईँको शिक्षा दिने कारण के हो तपाईँ ध्यान दिनुहोस् यो त सही तरिकाले सिकाइदिनुहोस् हुन्छ सत्रदेखि सा, उन्नाइसलाई पढिदिनुहोस् यहाँ यसरी लेखिएको छ तिनीहरूको बातचित सनैको घाउ जस्तो गाडी जानेछ तिनीहरू मध्ये हुमिनियस ह्युमिनियस र फिलेटस हुन् पुनरुस्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यताबाट तर्किएका छन् कतिजनाको विश्वासलाई यिनीहरूले खलुप बोलाइरहेका छन् तर परमेश्वरको दृढ जग खडाइरहन्छ र त्यसमा त्यो छाप लागेको छ छा। उदाहरण दिनुहुन्छ दुईजनाको उदाहरण दिन्छ अब हामी चिन्दैनौ तर त्यो भन्दरीले चिन्थ्यो अनि उहाँले बोल्नुभयो फलानालाई हेर्नुहोस् यस्तो ये प्रकारको शिक्षा उहाँहरूले दिन्छन् अनि उहाँहरूले कस्तो प्रकारको शिक्षा दिन्थ्यो भने यो पमेश्वरको अग्रमान अग्रमाइसकियो आइसक्यो अनि हामी छुच्यौँ भनेको जस्तै कुराहरू गर्नुहुन्थ्यो अनि डराइदियो विश्वासीयहरू ए हामी छुच्यौँ भने यस्तो चिन्ता गर्थ्यो अनि कतिजनाले के सिकाउनु थियो भने अ यो परमेश्वरको राज्य आइसक्यो संसारमा आत्मिक रूपमा ह्रास गर्नुहुन्छ यो राज्य यही हो भन्नु सिकाइदिन्छु त्यस कारण त्यो ट्याक्क कुन शिक्षाहरू दिन्छु मलाई थाहा छैन दुई दुईटा शिक्षा हुन्थ्यो त्यो बेलामा युद्ध शिक्षा के बोल्थ्यो भने परमेश्वर आइसक्यो दोस्रो हामी छुट्यौँ को शिक्षा आयो अनि अर्को शिक्षा के आए थियो भने परमेश्वरको राज्य आत्मिक रूपमा आइसक्यो नयाँ नयाँ पृथ्वी हुँदैन परमेश्वरको राज्य यही हो यो संसारमा आइसकेको शिक्षा पनि थियो अनि त्यो दुइटा कुराले मान्छेलाई आफ्नै विश्वासलाई बत्काउने कुरा थियो उहाँहरू यो उहाँहरूको विश्वासलाई अनि परमेश्वरको जगलाई हटाइदिन्छु गरे यस्तो प्रकारको शिक्षा अहिलेको मन्दरियामा एकदमै धेरै छ एकदमै धेरै छ कि अहिलेको मन्दरियाहरू ठुलो ठुलो वक्ताले के सिकाउँछ परमेश्वरको राज्य अहिले नै हो हामीले ल्याउने हो यो संसारमा पच्चिसै नयाँ पृथ्वी हुँदैन यस्तो प्रकारको शिक्षा यो हेमानियस अनि फिलिपेसको शिक्षा अहिलेसम्म मन्दरीमा रहेको अनि हामी त्यसबाट धेरै होसियार गर्नुपर्छ अनि दस रुचि पार यसरी लेखिएको छ ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन् तर काठ र माटोका पनि हुन्छन् कुनै आधार र कुनै अनाधारका निम्ति जे कुरो अनाधारको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आधारका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति उपयोगी र कुनै पनि असल कामको निम्ति तयार हुन्छ पलले यहाँ के बोल्छ भने हाम्रो घरमा अब यो दुईतिर लिन सक्छौँ यसलाई आफ्नै जीवनको घरलाई हामी लिन ले, सक्छौँ कि मन्दरीको घरलाई बता हामी लिन सक्छौँ यो दुईतिर काम लाग्छ प्रत्येक मान्छेको घरमा असल कुरा पनि छ खराब कुरा पनि छ है अनि प्रत्येक जनाले आफ्नो जीवनलाई सुधार्नुपर्छ असललाई निकाल्दै इन्कार इन्कार गर्दै असललाई मात्रै समार्ने खराबलाई हटाउने अरू तमा पलले के बोल्नुहुन्छ भने तपाईँको यो तपाईँको शरीरको भागहरूलाई बलिदानको रूपमा चलाउनुहोस् परमेश्वरलाई है त्यस कारण तपाईँ सिक्नुहोस् तपाईँ आज आफ्नै जीवनलाई सुधार्नुहोस् अब पलले त्यही बोल्दै हुनुहुन्छ हाम्रो मन्दरीमा अनि हाम्रो जीवनमा पनि असललाई अनि खराबलाई इन्कार गर्दै गरौँ यो खराब बानीलाई खराब इच्छालाई यो जुन माटोले बनाएको कुरा जुन काठले बनाएको कुरा हामी हटाउ तर सुनको कुरालाई ताकि हामी परमेश्वरको इच्छा अनुसारको जीवन जुन सकौँ अनि उहाँको असल काम हामी पुरा गर्न सकौँ विश्वास गरेर हाम्रो जीवन सुधार्ने काम हामीले गर्नु पर्यो पवित्र आत्माद्वारा हो तर हामीले गर्नु पर्यो ट्रेनिङ हामीले गर्नुपर्छ समय बाइबल बाइबल पढ्दै हामी समय बिताउनु पर्यो हामी प्रार्थना गर्नु पर्यो तपाईँलाई याद छ यो यो आध्याको सुरुवातमा पहलले के बोल्नुभयो भने हामी सिपाही जस्तै हौ हामी सिपाही जस्तै ट्रेनिङमा लिनुपर्छ हामी सिपाही जस्तै हुनु पर्यो कि आफ्नै कमान्डरको कुरालाई इच्छा अनुसारको जीवन जुनु पर्यो हामी दगुड्ने यु त केलारी जस्तै हौ गरे हामी ट्रेनिङ गर्नु पर्यो हामी आज्ञाहरू पालन गर्नु पर्यो हामी यु त क्यादको काम गर्ने व्यक्ति जस्तै हो हामी एकदमै यो दुःख साथले काम गर्नुपर्छ त्यो सिकाइदिनु भयो त्यस कारण विश्वास गरिसकेर हाम्रो जीवनलाई सुधार्ने जहिले पनि सुधार्दै सुधार्दै गर्नुपर्छ सजिलो हुँदैन अनि हाम्रो यो नराम्रो बानीलाई हटाउँदै गरौँ अनि राम्रो कुरालाई हामी समाति रह यो कुरा अझै सिकाइदि सिकाइदिए सिकाउनुहुन्छ पलले दोस्रो चिम्ब्ती दुईको बाइसदेखि चौबिसलाई पनि पढिदिनुहोस् बाइसदेखि चौबिस त्यसकारण जवानीका अभिलाषाहरू त्याग शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता विश्वास प्रेम र शान्तिको लक्ष्य राख तर मूर्ख र बेसमजका सवाल जवाफलाई इन्कार गर तिमी जान्दछौ यिनीबाट झगडा हुन्छ प्रभुको सेवक झगडालु हुँदैनन् हुनु हुँदैन तर हरेकले हरेकको लागि दयालु योग्य शिक्षक सहनशील हुन्छ यो कुरा फेरि दोहोऱ्याइदिनु हुन्छ है पहलले तर पहिलो कुरा के तपाईँको इच्छाहरू तपाईँको यो सांसारिक इच्छालाई तपाईँले इन्कार गर्नुहोस् त्यसबाट भाग्नुहोस् खरे सांसारिक इच्छाहरू तपाईँको जीवनमा छ हामी विश्वासी भइसकेर हाम्रो संसारको इच्छा अनि हाम्रो आत्माको इच्छा चाहिँ को हुन्छ अनि पलले बोल्नुहुन्छ तपाईँको सांसारिक इच्छालाई बता भाग्नुहोस् अनि यहाँ कसको विषयमा बोल्दै हुनुहुन्छ पलले अब धेरै विषयमा होला तर विशेष गरेर के को विषयमा भने यो जिटिग गर्नेको इच्छा हो हेर्नुहोस् है किनभने काम नलग्दो से यो झगडा नगर्नुहोस् गरे तेइस पदमा फेरि यो तेस्रो छुट्टी है धेरै छुट्टी बोल्नुहुन्छ पदले त्यति केही जिति नगर्नुहोस् एक अर्कासँग अब जवानहरूको इच्छा के हो जिटी गर्ने म बात हो म बोल्यो म त बन्न जानेको म बुझेछु त्यस्तो प्रकारको गोमन हुन्छ जीवनको जवानको यो जीवनमा अनि हाम्रो यो शिक्षामा कहिलेकाहीँ त्यस्तै हुन्छ कि जिटिग गर्ने शिक्षामा मान्छेलाई परिवर्तन गर्नेको निम्ति शिक्षा दिएको होइन मान्छेलाई यो मान्छेको प्रेमले हामी शिक्षा दिएको छैनौँ तर मान्छेलाई देखाउनेको निम्ति म जानेको छु तिमी सेचु बसेर मेरो कुरा सुन अनि पहिले बोल्नु यो इच्छालाई हाताइदिनुहोस् तपाईँको जीवनमा त तपाईँले त्यो प्रकारको त्यो त्यो त्यस्तो अनुसारको जीवन नजुनुहोस् यसको गमान्दी प्रकारको शिक्षा नदिनुहोस् तपाईँ सचेतताको पछि लाग्नुहोस् तपाईँ एउटा पवित्रताको पछि लाग्नुहोस् तपाईँ विश्वासको पछि लाग्नुहोस् तपाईँ प्रेम खोज्नुहोस् तपाईँ शान्ति खोज्नुहोस् अनि यता शुद्ध हृदय खोज्नुहोस् यस्तो कुराहरू खोज्नुहोस् तर त्यही पदमा यो मूर्खताको शिक्षासँग तपाईँको सम्बन्ध नराख्नुहोस् है तपाईँ यो त लातो कुराहरू नगर्नुहोस् गरे है लातो कुरा नगर्नुहोस् मूर्खता कुरा नगर्नुहोस् यो जग्दा मात्रै ल्याउँछ गरे समस्या मात्रै ल्याउँछ मन्दरीमा अनि परमेश्वरको सेवकले त्यस्तो प्रकारको कुराहरू गर्ने हुँदैन हामी शिक्षा दिने हो तर हामी जग्गा दगार्ने हुँदैन त्यस कारण यो फेरि यो कुरा बुझ्छौँ है um, कहिले नेपालमा त्यस्तो कुरा कहिलेकै देखिन्छ है तर यहाँ हाम्रो देशमा धेरै देखिन्छ किनभने हाम्रो देशमा कस्तो छ भने मान्छेले शिक्षालाई धेरै ध्यान दिन्छ है बाइबल स्कुलमा धेरै वर्षसम्म जान्छ अनि बाइबल स्कुलको मेरो बाइबल स्कुल तेरो बाइबल स्कुलमा नराम्रोको कुरा धेरै आउँछ मेरो शिक्षक तपाईँको भन्न नराम्रो अनि यो ज्ञानको कुरा मात्रै जगेर गर्छन् यहाँ है अनि पल्ले बोल्नुहुन्छ त्यो नगर्नुहोस् यो काम छैन बरु बरुसै सिक्ने तयार छैन भने चुप बस्नुहोस् न किन सिकाइदिने आफ्नै आफ्नै यो आफ्नै आफ्नै मनोरीमा बस्नुहोस् जो सिक्ने तयार छ भने उहाँहरूलाई सिकाइदिनुहोस् तर एक अर्कासँग जगर्ने गरी काम नगर्नुहोस् जिटिग नगर्नुहोस् त्यो चाहिँ मान्छेको विश्वासलाई यो भत्काउँछ अनि त्यस कारणले हामीले सिकौँ यो कुरा हाम्रो मन्दरी मन्दरीको कति कुराहरू चाहिँ मिल्दैन भने त्यो गरी गरी त्यसको विषयमा हामी बोल्नु पर्दैन हुन्छ दस र तिमो ती दुईको पच्चिसदेखि छब्बिस पदलाई पनि पढिदिनुहोस् पच्चिसदेखि छब्बिस सत्तुर जस्तै भनौँ न अब तपाईँको विरोधमा उठ्ने व्यक्ति तपाईँको शिक्षालाई ठिक नमान्ने व्यक्तिलाई तपाईँले नम्र साथलाई सिकाइदिनुहोस् त्यस कारण तपाईँ जिटि नगर्नुहोस् तर नम्र साथले सिकाइदिनुहोस् अनि तपाईँ आशा गर्नुहोस् त्यो व्यक्तिले पश्चाताप गर्नेछ है त्यस कारण हामीले नम्र साथले सिकाउने अनि आशा गर्ने कि त्यो मान्छेले पश्चाताप गर्छ अनि सचेततिर लाग्ने हामीले दोहोऱ्याउने कोसिस गर्नेछौँ किनभने तिनी मान्छेहरू छब्बिस पदमा यो साइतनले भन् साइतनको पसामा पसे छन् यिनीहरू यिनीहरू साइतनको पसाबाट चुटकारा दिने कोसिस गर्नु पर्यो तर गोमान साथले होइन नम्र साथले गर्नु पर्यो अनि नम्र साथले मान्दैन भने त्यो कुरा सिज्यो अब तपाईँले साथले कोसिस गर्नुभयो भने अनि उहाँले मानेन भने अब जब जबरजस्तै उहरूलाई जित्ने कोसिस नगर्नुहोस् को सल्लाह पहलले चिमुठीलाई दिनुहुन्छ त्यस कारण यो यो दुई अध्यायमा यो कुरा धेरै दोहोऱ्याउँछ पहलले हामीले साँचो शिक्षालाई दिनुपर्छ नम्र साथले गुमान दि गुमनले होइन अनि हामीले यो जबरजस्तै जिटी गर्ने हुँदैन हाम्रो शिक्षामा अनि आशा गरौँ मानिसहरूले पश्चाताप गर्नेछन् अनि सचेततिर लाग्नेछन् तर हामीले जबरजस्तै दोहोऱ्याउने हुँदैन हामीले नम्र साथले सिकाउनेको कुराहरू यहाँ हामीले सिकेछौँ हुन्छ हाम्रो दसौँ चिम्ब्ती दुई हजार सिलिसक्यो हामी अर्को अर्को हप्ता होइन कि अब अर्को हप्ता क्रिकेट दाजुले सिकाउनेछ अनि के को विषयमा सिकाउनुहुन्छ मलाई थाहा छैन तपाईँहरू आफै थाहा पाउनेछ हामी पछि फेब्रुअरीमा यो दसौँ चिम्बती তীন আদ্যে এই ফেব্ৰুৰি আমি প্ৰাৰ্থনা কৰো